नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा अध्यक्ष प्रचण्ड निवासमा पूर्व माओवादीका नेताहरूको छलफल। प्रचण्डद्वारा पछिल्लो परिस्थितिबारे ब्रिफिङ। विवाद अन्त्यका लागि ओलीसँगै सहमति गर्नुपर्ने धारणा। सोमबार काठमाडौँ उपत्यकामा थप 3 जना सहित देशभर 186 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,844 पुग्यो। उपत्यकामा मात्रै 373 जना संक्रमित। पिरामिड शैलीको नेटवर्किङ धन्दाको चक्रव्यूह फेरि बिउतदै। पूर्व प्रदेश प्रमुखदेखि पूर्व एआइजीसम्म संलग्न। वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत लिएर पिरामिड शैलीको व्यापार। अफ्रिकी मुलुक नाइजेरियाको उत्तर पश्चिम स्थित दुर्गम स्थानमा डाकुहरूको समूहद्वारा सैनिक टोलीमाथि घेरा हालेर आक्रमण। 23 नाइजेरियाली सैनिकको मृत्यु, अन्य केही सैनिक बेपत्ता। र म्यान्चेस्टर युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। चेल्सीले अब फाइनलमा आर्सेनलसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूको भेला बसेको छ। सोमबार बिहान बसेको भेलाले पार्टी विवादमा पूर्व माओवादी समूहको समान धारणा बनाउन निष्कर्ष निकालेको भेलामा सहभागी एक नेताले बताए। पार्टी विवाद नयाँ बिन्दुमा पुगेपछि प्रचण्डले आफ्नो निवासमा नेताहरूलाई बोलाएर पछिल्लो परिस्थितिको ब्रिफिङ गर्दै सुझाव मागेका थिए। नेताहरूले पार्टी एकता जोगाउने विषयलाई केन्द्रमा राखेर आगामी रणनीति तय गर्नुपर्ने सुझाव दिएका थिए। तर आत्मसमर्पण भने गर्न नहुने नेताहरूको सुझाव छ। प्रचण्डले पनि विवाद अन्त्यका लागि ओलीसँगै सहमति गर्नुपर्ने धारणा राखेको सहभागी एक नेताको भनाइ छ। नेताहरूले पनि मुद्दागत आधारमा सहकार्य र सङ्घर्ष गर्नुपर्ने बताएका थिए। पार्टी विवादका सन्दर्भमा भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले नै निकास दिनुपर्ने नेताहरूको भनाइ थियो। नेताहरूले मङ्सिरमा महाधिवेशन भने सम्भव नभएको बताएका थिए। गत शनिबार बसेको सचिवालय बैठकमा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव राखेका थिए। बैठकमा प्रचण्डले त्यसलाई समर्थन गरेको भनिए पनि उनले मङ्सिरमा महाधिवेशन सम्भव नभएको आइतबार यताका आन्तरिक छलफलमा प्रष्टोक्ति दिइसकेका छन्। अविरल वर्षाका कारण आएको बाढी र पहिरोले विभिन्न क्षेत्रमा जनजीवन प्रभावित भएको छ। जारी वर्षासँगै नदीको जल सतह बढ्ने क्रम जारी छ। अझै 5 दिनसम्म वर्षा जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वर्षाकै कारण चितवनको देवघाट क्षेत्रमा नारायणी नदीले खतराको तह पार गरेको विभागले जनाएको छ। नारायणीको जल सतह अत्याधिक बढ्ने क्रममा रहेकाले तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। नारायणघाटको पुल आसपासका क्षेत्रमा पनि उच्च सतर्कता अपनाउन विभागको अनुरोध छ। नारायणी नदीले तटीय क्षेत्रमा कटान तीव्र पारेको छ। मूलघाट क्षेत्रमा तमोर नदीले पनि खतराको तह नाघेको छ। अरुण नदीले खतराको तहभन्दा माथि रहेको विभागको भनाइ छ। दुवै नदी आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन विभागले सबैलाई आग्रह गरेको छ। प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभाका अध्यक्षले दुवै सदनका समिति सभापतिहरूसँग संयुक्त छलफल गरेका छन्। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले दुवै सदनका सभापतिहरूसँग समितिका काम कारबाही, समस्या समाधानका उपाय, समन्वय र क्षेत्राधिकार लगायतका विषयमा छलफल गरेका हुन्। छलफलमा सभापतिहरूले समितिहरूबीच समन्वयको अभाव भएको, कोरोनाका कारण बैठक सञ्चालनका लागि समस्या भएको बताएका छन्। दुवै सदनका गरी 16 समिति भएका कारण भौतिक दूरी कायम गरी बैठक सञ्चालन गर्न हलको अभाव, उपकरण अभाव, प्राविधिक सामग्री लगायतका समस्या सभापतिहरूले सुनाएका छन्। अब दूरी कायम गर्नका लागि हलको अभाव छ, अनि त्यसैगरी उपकरणहरूको अभाव छ, अरू प्राविधिक सामग्रीहरूको अभाव छ। यी अभावहरू परिपूर्ति गर्नुपर्छ भन्ने कुरा थियो। कार्यक्षेत्र जोडिएका समितिहरूबीच समन्वय अभावका कारण समस्या उत्पन्न हुने गरेको छ। त्यस्ता समितिहरूका सन्दर्भमा आवश्यक कुन समिति हो त्यसको बारेमा थप छलफल गरी निर्णय गर्ने समझदारी पनि बनेको सभामुख सापकोटाले बताए। उनले कार्यक्षेत्र जोडिएका समितिहरूले अस्वस्थ प्रतिस्पर्धा गर्न नहुने विषयमा पनि समझदारी भएको बताएका छन्। सोमबार काठमाडौँ उपत्यकामा 3 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 2 जना र ललितपुरमा 1 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो।
काठमाडौँ उपत्यकामा हालसम्म 373 कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँमा सबैभन्दा धेरै 249, ललितपुरमा 79 र भक्तपुरमा 47 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 186 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 4216 जनामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। सोमबार थपिएका सहित नेपालमा संक्रमितको संख्या 17,844 पुगेको छ। सोमबार थप 173 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा 11,868 जना उपचारपछि निको भएका छन्। नेपालमा 40 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा घोटाला सेलाउन नपाउँदै काठमाडौँकै अर्को सरकारी जग्गा व्यक्तिको बनाउन खेल सुरु भएको पाइएको छ। महाराजगञ्जको 473 रोपनी 15 आना 2 दाम जग्गा व्यक्तिको बनाउन सर्वोच्चमा मुद्दा लडिरहेको पाइएको छ। उक्त जग्गा व्यक्तिको बनाउन चलखेल सुरु भएको हो। विक्रम सम्वत 2021 मा भूमि सम्बन्धी ऐन लागू हुनु अघि केशर शमशेर राणाका नाममा 671 रोपनी 8 आना 2 पैसा 2 दाम जग्गा थियो। तर ऐन लागू भएपछि व्यक्तिका नाममा रहन पाउने हदबन्दी भन्दा बढी भएको भन्दै 473 रोपनी 15 आना 2 दाम बढी जग्गा सरकारी नाममा राखिएको थियो। केशर शमशेरका नाममा 197 रोपनी 9 आना 2 पैसा जग्गा कायम राख्दै सोभन्दा बढी जग्गा सरकारीकरण गरिएको थियो। केशर शमशेरका नाममा भएको सो जग्गा 7 नम्बर फाटबारीमा थियो। उक्त जग्गा आफूहरूले दाताबाट बकस पाएको दाबी गरी सो जग्गा सरकारी नभई आफूहरूकै नाममा हुनुपर्ने भन्दै सर्वोच्चमा मुद्दा पुगेको थियो। यो विवाद यसअघि पनि सर्वोच्चबाट टुङ्गिएको थियो। तत्कालीन प्रधान न्यायाधीश किलराज रेग्मी सहितको इजलासले यो सार्वजनिक भएको ठहर गर्दै फैसला सुनाएको थियो। त्यस विरुद्ध फेरि दर्ता निवेदनमा अहिले अन्तिम सुनवाई सकिएर फैसला सुनाउने तयारी भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिन थालेपछि पिरामिड शैलीमा हुँदै आएको नेटवर्किङ व्यवसायको ठगी धन्दा फेरि चर्चामा आएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 मा टेकेर इजाजत पाएका कम्पनीहरू यसअघि लुकीछिपी नेटवर्किङ गरिरहेकोमा अब खुलेआम यो व्यवसाय गर्न थालेका हुन्। अवैध नेटवर्किङ धन्दामा यसअघि संलग्नता पुष्टि भइसकेका व्यक्तिहरू नै अहिले फरक नामका कम्पनी दर्ता गरी बजारमा आफ्नो उपस्थिति देखाउन थालेपछि ठगी धन्दाको चक्रव्यूहले फेरि कानुनी वैधता पाएको हो कि भन्ने प्रश्न देखिएको छ। गत असार 16 गते विभागमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणाली दर्ता भएपछि त्यस यता नेचर हर्ब्स इन्टरनेसनल प्रणाली, न्यू विवेक इन्टरप्राइजेज प्रणाली, हेल्दी लिभिङ नेपाल प्रणाली, केयर मार्टस इन्टरनेसनल प्रणाली, युटर्न इन्टरनेसनल प्रणाली र ग्लोबल ओरियन्स नेपाल प्रणालीका नाममा गरी 7वटा यही प्रकृतिका कम्पनी दर्ता भइसकेका छन्। यी कम्पनीमा आबद्ध व्यक्तिका गतिविधि हेर्दा प्रत्यक्ष वस्तु बिक्री वितरणको इजाजत पाउनु अघि उनीहरूले नेटवर्किङ धन्दा चलाइरहेका थिए। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणालीका नामबाट दर्ता भएको कम्पनीका सञ्चालक राजकुमार दङ्गाल यसअघि 8000 भन्दा बढी व्यक्तिहरूलाई ठगी गरेको आरोपमा पक्राउ परेका व्यक्ति हुन्। उनको कम्पनीमा अहिले पूर्व एआइजी हेमन्त पाल पनि जोडिएका छन्। त्यस्तै यसअघि हर्बो र युनिटीका नामबाट ठगी कार्यमा संलग्न रहेका गीतेन्द्र बहादुर राईले सञ्चालन गरेको कम्पनी नेचर हर्बोमा पूर्व महान्यायाधिवक्ता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख बाबुराम कुँवर र पूर्व डिआइजी छवि जोशी प्रवेश गरेका छन्। एनआरएनएका पदाधिकारीहरू पनि यो समूहसँग लामो समयदेखि आबद्ध छन्। निजी विद्यालयका छात्र संगठन प्याप्सन, एनप्याप्सन र संस्थागत विद्यालय शिक्षक युनियन बीच 4 बुँदे सहमति भएको छ। विद्यालयले शिक्षक र कर्मचारीको तलब नरोक्ने, शिक्षकहरूले आन्दोलन नगर्ने सहमति भएको संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमकुमार थापाले जानकारी दिए। प्याप्सन नेशनल प्याप्सनले आफ्नो पेशागत मागहरू पूरा गराउन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समक्ष राखेको ज्ञापन पत्रमा साउन 1 गतेबाट शिक्षक कर्मचारीलाई बेतलबी घर बिदा दिने भन्ने शब्दावली फिर्ता लिने इस्टुले पेशागत हितका लागि घोषणा गरेका प्याप्सन नेशनल प्याप्सन केन्द्रित आन्दोलनका कार्यक्रम फिर्ता लिने विज्ञप्तिमा भनिएको छ। निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको गत शैक्षिक सत्र 2076 को सम्पूर्ण दायित्व निर्वाह गर्न तत्काल सदस्य विद्यालयहरूलाई निर्देशन दिने, गत शैक्षिक सत्रको बक्यौदा सङ्कलनका लागि संयुक्त रूपमा व्यावहारिक पहल गर्ने। यस्तै शैक्षिक सत्र 2077 को लकडाउन अध्यापन सुचारू नभएको अवधिको हकमा शिक्षक कर्मचारीलाई
व्यावहारिक रूपमा भुक्तानी गर्दै जाने र थप विषय कार्यदलमा छलफल गरी निष्कर्षमा पुग्ने सहमति भएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक नाइजेरियाको उत्तर पश्चिम स्थित दुर्गम स्थानमा डाकुहरूको समूहले बारुद सुरुङ विस्फोट गराएका कारण 23 जना नाइजेरियाली सैनिकको मृत्यु भएको छ। नाइजेरियाको काट्सिना राज्यको जिबिया जिल्लामा पैदल गस्तीमा रहेको सैनिक टोलीमाथि डाकुहरूले घेरा हालेर आक्रमण गरेको सेनाले जनाएको छ। सैनिक स्रोतले अरू केही सैनिक हराइरहेको जानकारी दिएको छ। यस क्षेत्रमा डाकाहरूको समूहले स्थानीयवासीका गाईबस्तु र अन्य धनमाल लुट्ने गरेका छन्। केही विज्ञहरूले यी डाकु समूहले इस्लामिक लडाकुसँग पनि साँठगाँठ गर्न थालेको दावी गरेका छन्। लडाकु समूहका एक व्यक्तिले सेनातर्फ 23 जनाभन्दा बढीको मृत्यु भएको दावी गरेका छन्। त्यही इलाकामा शनिबार एउटा व्यवहारिक बम विस्फोट हुँदा 5 बालबालिकाको मृत्यु हुनुका साथै 6 जना घाइते भएको काट्सिना राज्यका प्रहरी प्रवक्ताले बताएका छन्। उक्त बम डाकुहरूले छाडेको हुन सक्ने प्रहरीको अनुमान छ। नाइजेरियाका राष्ट्रपति मुहम्मदु बुहारीको समेत गृह राज्य रहेको काट्सिनामा बहुसंख्यक नागरिक चरम गरिबीमा छन्। नाइजेरियाली यी डाकु समूहले सन् 2011 देखि यता 8000 भन्दा बढी व्यक्तिको हत्या गरिसकेका छन् भने 2 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। चेल्सीले अब फाइनलमा आर्सेनलसँग प्रतिस्पर्धा गर्नेछ। आइतबार राति भएको खेलमा चेल्सीले युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। चेल्सीको जितमा ओलिभर जिराउड र मासन माउन्टले गोल गरे। युनाइटेडका ह्यारी मागुएरले आत्मघाती गोल गरेपछि चेल्सीले 1 गोल भने उपहार पाएको थियो। यता युनाइटेडका लागि ब्रुनो फर्नान्डेसले गोल गरे पनि जित दिलाउन सकेनन्। पहिलो हाफको अन्तिम समयमा जिराउडले गोल गर्दै चेल्सीलाई 1-0 गोलको अग्रता दिलाए। 46औं मिनेटमा माउन्टले गोल गरेसँगै चेल्सी 2-0 गोलले अघि रह्यो। तर खेलको 74औं मिनेटमा मागुएरले आत्मघाती गोल गरेसँगै चेल्सीले 3-0 गोलको अग्रता बनाएको थियो। खेलको 85औं मिनेटमा फर्नान्डेसले गोल गरेपछि युनाइटेडले 3-1 गोलको स्थिति बनाएको थियो। तर बाँकी समयमा गोल हुन नसक्दा युनाइटेड चेल्सीसँग 3-1 गोलले स्तब्ध बनेको हो। यसअघि शनिबार राति भएको सेमिफाइनल खेलमा म्यान्चेस्टर सिटीलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्सेनल फाइनलमा पुगेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। नेकपा अध्यक्ष प्रचण्ड निवासमा पूर्व माओवादीका नेताहरूको छलफल। प्रचण्डद्वारा पछिल्लो परिस्थितिबारे ब्रिफिङ। विवाद अन्त्यका लागि ओलीसँगै सहमति गर्नुपर्ने धारणा। सोमबार काठमाडौँ उपत्यकामा थप 3 जना सहित देशभर 186 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,844 पुग्यो। उपत्यकामा मात्रै 373 जना संक्रमित। पिरामिड शैलीको नेटवर्किङ धन्दाको चक्रव्यूह फेरि बिउतदै। पूर्व प्रदेश प्रमुखदेखि पूर्व एआइजीसम्म संलग्न। वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत लिएर पिरामिड शैलीको व्यापार। अफ्रिकी मुलुक नाइजेरियाको उत्तर पश्चिम स्थित दुर्गम स्थानमा डाकुहरूको समूहद्वारा सैनिक टोलीमाथि घेरा हालेर आक्रमण। 23 नाइजेरियाली सैनिकको मृत्यु, अन्य केही सैनिक बेपत्ता। र म्यान्चेस्टर युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। चेल्सीले अब फाइनलमा आर्सेनलसँग प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।